इन्डिया लागेको छ, इन्डियाको खेलमा यिनीहरू चाबी उनीहरूले घुमाइदिएको छ इन्डियाले, यिनीहरू घुमेका मात्र हुन्। इन्डिया पार्टी फुटाउने खेल लागेकै, पार्टी फुटाउने भनेकै अहिले माधव नेपाल र प्रचण्डले। उताको शक्तिको लागि, पदको लागि मरिहत्ते गर्नेलाई सचेत नेपालले जहिले घृणा गर्छ। हेर्नुहोस्, जुन नेताले आफ्नै सरकार ढाल्छ, आफ्नै प्रधानमन्त्री लडाउँछ, आफ्नै सरकार ढालेर अरूकोसँग सरकार बनाउँछु भन्छ, त्यसले देश बनाउँछ कहिले? वामदेव जतिसुकै जो जोसँग मिले पनि वामदेवको आत्मामा चाहिँ नेपाल छ है। फेरि वामदेवलाई अब यो देशमा सबैभन्दा पहिला प्रधानमन्त्री होइन नेकपाको अध्यक्ष बनाउनुपर्छ। अहिले अब वामदेव गौतमलाई अध्यक्ष बनाउने, सुन्नुहोस्, केपी ओली 5 वर्ष प्रधानमन्त्री भएको भए गर्ने, सुन्नुहोस् है, यो चक्करहरू छोड्ने, यो गर्यो भने चाहिँ राष्ट्रवादी शक्ति एकातिर लाग्छ, राष्ट्रिय तत्त्व एकातिर लाग्छन्, यी फुटेर गए पनि केही हुँदैन र यिनीहरूलाई भरसक यो पिलो निचोरेर फ्याँक्ने हो। यो पिलो काम छैन, यो प्रचण्ड भनेको पनि पिलो हो, माधव नेपाल भनेको त क्यान्सरै हो, इन्डियाले पठाएको, इन्डियाले लगाएको क्यान्सर हो। त्यसकारण अब माधव नेपाल अनि भीम रावल, झलनाथ खनाल, यी एकदम राष्ट्रवादी मान्छे होइन, क्यान्सर हो, क्यान्सर इन्डियाले पालेको मान्छे हो। भीम रावल दक्षिण यो साउथ ब्लकले पालेको मान्छे हो, उसका छोरो, उसका सबै एमबिबिएस त्यो उसले पढाएको छ है, पढाउने मात्र होइन सबैभन्दा धुर्त दलाल हो यो, यो भीम रावल भनेको। यो जहिल्यै पनि हेर्नुहोस् पार्टीभित्र बसेर प्रतिपक्षको भूमिका खेलिरहेको हुन्छ यो मान्छेले, जहिल्यै नेतालाई खुइल्याउने काम हुन्छ उसको। यो एकदम राम्रो सेटिङ गर्दैछ इन्डियाले। इन्डिया वार्ता गर्ने भन्दाखेरि यो सरकार ढालेर नयाँ सरकार, इन्डियनको दलालहरूको सरकार बनाउने प्रयास गरिरहेको छ। यो सबै खेल यो कारणले, इन्डिया घुसेको कारणले भएको हो। प्रचण्ड माधव नेपालहरू चाहिँ अहिले बिल्कुल इन्डियाको कारिन्दा दलालै भएर काम गरिरहेछन्। यिनीहरू त 100% दलाल, कामै त्यही, आफ्नै पार्टी फुटाउन भनेर लागेर हिँडेको मान्छे दलाल भएन भने पार्टी फुट। र माधव नेपाललाई अहिले पार्टीका विरुद्धमा, राष्ट्रका विरुद्धमा र आफ्नै सरकार ढाल्नलाई विदेशी शक्तिसँग मिलेर अनिश्चित गतिविधि गरेको, उच्छृङ्खल गतिविधि गरेकोले यिनलाई पार्टीबाट हटाइएको, साधारण सदस्य पनि नरहने गरी पार्टीबाट हटाइएको निर्णय गरून्। पछिल्लो समय फेरि गर्माए जस्तो देखिन्छ नेपालको राजनीति। अघिल्लोचोटि वामदेवलाई साह्रै मजाले भन्नुभएको थियो तपाईँले मसँग यहीँको अन्तर्वार्तामा, यो बाचामा राखेको मादल हो, कहिले कसले बजाउँछ, कहिले कसले बजाउँछ। फेरि हिजोदेखि केपी ओलीले बजाउन थालेको जस्तो ताल दिन्छ मादल, यसो घिन्ताङ गर्दा केपी ओली भने जस्तो सुन्ने गरी आवाज आउन थाल्यो। यस्तो के हो यो? तपाईँले फेरि त्यो बेला एउटा अचम्मक, ए वामदेवलाई पनि पो इन्डियन बनाइसकेछ नि पनि भन्नुभएको थियो त्यो सब। एउटा कुरा यहाँ आयो, तपाईँले एकदम राम्रो कुरा भन्नुभयो। कसैलाई अलिकति हामीले गाली गरिरहँदाखेरि पनि उसको अन्तरात्मामा चाहिँ के छ भनेर बुझेको पनि हुन्छ क्या थोर बहुत। जस्तो तपाईँ हेर्नुहोस्, यहाँका नेताहरू भनेको स्वचालित होइनन् क्या, आफै चलेका होइनन् क्या, सञ्चालित हुन् क्या। पहिलो कुरा यो बुझ्नुहोस् तपाईँ, यिनीहरूलाई यो त्यो खेलौना हुन्छ नि एउटा पछाडिबाट दम हाल्ने, यस्तो घुमाएपछि खुर्र कुदेर जान्छ नि पर, अनि पर अर्कोसम्म ठोकिन्छ क्या त्यो। यिनीहरू यो मात्रै हुन्, पहिलो कुरा त्यो बुझ्नुहोस्। त्यसमा सबै नै केही बेला यिनीहरू मत्तर हुन्छन्, मत्तर भएको बेला हामीलाई के लाग्छ भने हाम्रा नेता मान रहेछन् हौ, मिल्यो हौ, देश बनाउने भयो। यो बेला जो मान्छेले, जुन नेताले आफ्नै सरकार ढाल्छ, एकछिन है, यहाँ गम्भीर हुनुहोस् है तपाईँ, एकदम जुन नेताले आफ्नै सरकार ढाल्छ, आफ्नै प्रधानमन्त्री लडाउँछ, आफ्नै सरकार ढालेर अरूकोसँग सरकार बनाउँछु भन्छ, त्यसले देश बनाउँछ कहिले? आफ्नै छोरो मार्नेले अर्का छोरो बचाउँछ? बचाउँदैन। त्यसकारण यिनीहरूले यो देश बनाउँदैनन्, यी अहिलेका नेकपाबाट तपाईँ आशा नराख्नुहोस्, पहिलो कुरा। अब वामदेवको कुरामा आउँ तपाईँ, वामदेव जतिसुकै जो जोसँग मिले पनि वामदेवको आत्मामा चाहिँ नेपाल छ है। फेरि कता कता जोसँग मिले पनि प्रचण्डसँग आफ्नो अस्तित्वको लागि केही गरौँ, मिलौँ जस्तो चाहिँ लाग्छ, तर लाग्दा लाग्दै पनि के चाहिँ छ भने हत, यो राष्ट्रिय तत्त्वसँग त कसरी मिल्नु हौ भन्ने चेतना चाहिँ वामदेवलाई छ। त्यो महाकालीको बेला पनि, महाकालीको सन्धिको बेला पनि थियो यो। त्यो कारणले अहिले उनको के हो भने, अस्ति चाहिँ अब घुर्क्याउने, यता घुर्क्याउने, उता घुर्क्याउने, के अवसर आउँछ कि मलाई भन्ने, अब अहिले मैले देखेको छ, अहिले चाहिँ बाटाको मादल होइन, उहाँले केपीओलीलाई समर्थन गरिसके पछाडि चाहिँ राष्ट्रवादी होइन भएको मान्छे हो वामदेव गौतम, आज आएर फेरि होइन मैले त्यो भनेको होइन, अघिल्लो सुन्ने त फेरि सक्नु होला नि। उनको भाव चाहिँ छ नि, आत्मामा चाहिँ एउटा कुरा हुन्छ नि त, कहिले काहीँ के हुन्छ भने तपाईँ एकछिन भोक लाग्यो भने यता खाना जाने, उता खाना जाने, तपाईँले रामबहादुरको पार्टीमा पनि जानुहुन्छ, श्यामबहादुरको पार्टीमा पनि जानुहुन्छ, श्यामबहादुर कहाँ खाना पाउनु भएन, रामबहादुर कहाँ जानुहुन्छ, भोक लाग्यो भने भोकले यो भन्छ। तर के हो भने आत्मामा त तपाईँको आफ्नै घर छ नि भने त, तपाईँ जसकोमा खाना आए पनि आफ्नै घरको त हुनुहुन्छ नि त। वामदेवको के हो भने, कहिले केपी ओलीको भान्सामा खाउँ कि, भोक लागेको छ,
भोक लागेको भनेको सत्ताको है त्यो चाहिँ फेरि यता भोक लागेको छ उसको खाउँ कि यता अब प्रचण्ड बढी जाँदा पो म अगाउँछु कि भन्ने चाहिँ छ तर पनि घरको माया छ भनेको राष्ट्रियताको भाव छ वामदेवमा भनेको हो क्या यो त्यहाँ राष्ट्रियताको भावले अन्तत उनको त्यही भाव जुन आत्मामा छ त्यसैले निर्णय गर्छ यो कुरा बुझ्नुहोस् तपाईँ र अहिले मैले देखेको चाहिँ अब यो मेरो केपी ओलीलाई सुझाव है फेरि तपाईँहरू केपी ओलीमा केपी ओलीका कुनै कारिन्दाहरूलाई अरिगालहरू मार्फत यो पुर्याउनु लाउनु वामदेवलाई अब यो देशमा सबैभन्दा पहिला प्रधानमन्त्री होइन नेकपाको अध्यक्ष बनाउनुपर्छ अहिले अब वामदेव गौतमलाई अध्यक्ष बनाउने सुन्नुहोस् केपी ओली 5 वर्ष प्रधानमन्त्री भएको भई गर्ने सुन्नुहोस् है यो चक्करहरू छोड्ने यो गर्यो भने चाहिँ राष्ट्रवादी शक्ति एकातिर लाग्छ राष्ट्रिय तत्त्व एकातिर लाग्छन् यी फुटेर गए पनि केही हुँदैन र यिनीहरूलाई भरसक यो पिलो निचोरेर फ्याँक्ने हो यो पिलो काम छैन यो प्रचण्ड भनेको पनि पिलो हो माधव नेपाल भनेको त क्यान्सरै हो इन्डियाले पठाएको इन्डियाले लगाएको क्यान्सर हो त्यसकारण अब माधव नेपाल अनि भीम रावल झलनाथ खनाल यी एकदम राष्ट्रवादी मान्छे होइन क्यान्सर हो क्यान्सर इन्डियाले पालेको मान्छे हो भीम रावल दक्षिण यो साउथ ब्लकले पालेको मान्छे हो उसका छोरो उसका सबै एमबिबिएस त्यो उसले पढाएको छ है पढाउने मात्र होइन सबैभन्दा धूर्त दलाल हो यो यो भीम रावल भनेको यो जहिल्यै पनि हेर्नुहोस् पार्टीभित्र बसेर प्रतिपक्षको भूमिका खेलिरहेको हुन्छ यो मान्छेले जहिल्यै नेतालाई खुइल्याउने काम हुन्छ उसको तपाईँ बुझ्नुहोस् होइन उसको काम त्यो कामै उसलाई त्यो लागेको हो क्या उसको काम एउटा खुइल्याउने काम लगाइदिएको इन्डियाले लागेको हो त्यस कारण यस्तो मान्छे हुन् यस्ता मान्छे हुन्छ यो देशको उन्नति हुँदैन त्यस कारण अब मैले देखेको बाटाको मादल भन्ने अनि त्यही मान्छेलाई पार्टीको अध्यक्ष बना भन्ने तपाईँले नेकपालाई बर्बाद बनाएर अनि म सचेत नेपाली पार्टीलाई सत्तामा पुर्याउला भनेर स्ट्राटेजिकल बोल्नु भएको के हो त परस्पर हामीलाई फाइदा त यो बाटाको मादल हो कहिले प्रचण्डले बोलाउँछ कहिले ओलीले बोलाउँछ कहिले माधवले बोलाउँछ कहिले इन्डियाले बोलाउँछ भन्नुभएको यही ठाउँमा बसेर यही मैले हो भने होइन हो भने होइन यी भए भनेको चाहिँ अब बजाइरहेको छ तर उनको आत्मामा त मैले फेरि के भनिरहेको छु भने आत्मामा चाहिँ नेपाल छ नि त महाकाली सन्धिबाट यो हेर्ने हो नि त तपाईँले त इतिहास पनि हेर्नु पऱ्यो नि त डक्टरले तपाईँलाई जाँच्ने बेलामा पहिला के हुन्छ प्रिस्क्रिप्सन त लेख्नुभन्दा अगाडि तपाईँको हिस्ट्री हेर्छ नि त उसले हिस्ट्री हेर्नु पऱ्यो नि त मान्छेको हिस्ट्री हेर्नुहुन्छ भने तपाईँ वामदेव गौतमको हिस्ट्री राष्ट्रवादी हिस्ट्री छ हेर्नुहोस् यो कुरा मान्नै पर्छ हामीले मानेनौँ भने पाप लाग्छ त्यस कारण हामी सचेत नेपालीलाई त यो केपी ओलीको ठाउँमा त यो माधवै आयो भने फाइदा छ नि हामी बिरु मस्त खुलेर ड्याङ्गै विरोध गरेर यहाँ भोलि यो सरकार ढाल्न सक्छौँ अर्को यहाँ चाहिँ हामीलाई सङ्गठन गर्न सजिलो हुन्छ तर हामी त आफ्नो फाइदा हेर्ने होइन त हामी त देशको फाइदा हेर्ने हो नि त यो राष्ट्रलाई के गर्दा फाइदा हुन्छ भन्दाखेरि राष्ट्रलाई राष्ट्रवादी शक्तिले शासन सत्ता गर्दाखेरि कुनै पनि हालतमा इन्डियाबाट परिचालित शक्तिले यो देशको सत्ता क्याप्चर नगरोस् चाहे त्यो जुन बरु काम नगरोस् बरु विकास नगरोस् बरु केही पनि नगरोस् सुतेर बसोस् तर अराष्ट्रिय तत्त्वले सरकार नबनाओस् हाम्रो चाहना यो हो नि त यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ यो भनेको अहिले राष्ट्रवादी शक्ति चाहिँ मिलौँ तपाईँहरू मिल्नुहोस् राष्ट्रवादी शक्ति जति त्यसमा पदमा लोभ नगर्नुहोस् वामदेवलाई बनाउनुहोस् मिल्नुहोस् अब हटाउनुहोस् उसलाई यिनीहरूलाई पिलो निचोरेर फ्याँक्नुहोस् क्यान्सरको त्यो हाट काटेर फाल्नुहोस् भनेको वामदेव गौतम फेरि ओली खेमातिर देखिनु चाहिँ उनी प्रचण्डतिर पनि गए खेमा होइन ओली खेमातिर देखिनु पर्दैन राष्ट्रवादी खेमा राष्ट्रवादी खेमा अहिले केपी ओलीले नेतृत्व गरिरहेछन् तपाईँ होइन सचेत नेपालले गराएछ यो भ्रम नपरोस् नेपाली त छँदैछ सचेत नेपाली छँदैछ केपीलाई पनि अहिले तपाईँको साथ छ भनेको मतलब प्रचण्डहरूको सबै नारी छामिसके यो बिचमा बसेर उनले भित्री खेलहरू पनि त बुझे होला नि वामदेव गौतम एकाएको पछाडि होइन भनेको यिनीहरू चाहिँ इन्डियाबाटै परिचालित रहेछन् अराष्ट्रिय तत्त्वहरू नै रहेछन् नेपाललाई बर्बाद बनाउनै लागेका मान्छेहरू रहेछन् भन्ने बुझेरै वामदेव गौतम अहिले केपीतिर आयो भन्ने लाग्छ यहाँलाई चाहिँ मेरो मान्यता चाहिँ के हो भने अन्तत वामदेव गौतमको आत्मामा कमसेकम पनि राष्ट्रवाद छ यो देश छ यो देशको माया छ र उनीसँग भएका जति पनि कार्यकर्ताहरू छन् फेरि वामदेव गौतम एक्लो मात्र आवाज हुँदैन नि त त्यहाँ उनीसँग वरिपरि रहेका कार्यकर्ताहरू चाहिँ राष्ट्रवादी छन् क्या जस्तो मसँग मेरा कार्यकर्ताहरू राष्ट्रवादी भइसकेपछि मैले बदमासी गर्न खोजेँ भने पनि उनीहरूले मलाई थप्पड लाएर भए पनि राख्छन् के यहाँ यो मुद्दा नछोड भनेर त्यो नीति बन्छ त्यसकारण यो चाहिँ हो अहिले उनीसँग भएका वरिपरिका मानिसहरू राष्ट्रवादी भएको कारणले मलाई के विश्वास भएको हो भने अब राष्ट्रवादी शक्ति दुई धार मिल्नुपर्छ तिनीहरू मिलेर अगाडि बढ्नुपर्छ हिजो को कहाँ अब राजनीति हो अलिकति अवसर त खोज्छ मान्छेले त्यो अवसर खोज्दाखेरि मैले अघि पनि भने भोक लागेको बेला कहिले प्रचण्डको भान्सामा कहिले केपी ओलीको भान्सामा गए होलान् भोक भनेको कुरा कस्तो हो भने नि हेर्नुहोस् चाहे जेसुकैको भोक होस् कामको भोक होस् सत्ताको भोक होस् चाहे खानाकै भोक होस् भोकले जे पनि गराउँछ तपाईँ तपाईँलाई अहिले भोक लागेको छ
एकदम भोक लागेको छ, तपाईँले दुई दिनदेखि हिजो पनि खाना पाउनु भएको छैन, आज पनि खाना पाउनु भएको छैन भने तपाईँलाई म यहाँ 500 रुपियाँ देखाएर म अहिले तपाईँलाई एकदम मासु भात खुवाउँछु, तपाईँलाई म खिर खुवाउँछु भनेर दिनभरि तपाईँलाई फोटो खिचाएर हिँडाउन सक्छु म। मेरो मात्र इन्टरभ्यू होइन, अरू 5 जनाको इन्टरभ्यू लिएर आएर यो देखाउनुहोस् भन्न सक्छु, भोको मान्छेलाई, भोको मान्छेलाई परिचालित गर्न सकिन्छ। त्यस कारण पहिला भोक मेट्नुपर्छ, सत्ताको भोक मेट्नुहुने यताउता दौडेका हुन्, आत्मामा राष्ट्र बसेको छ, त्यस कारण आत्मामा र उनका कार्यकर्तामा बसेकोले अन्त त जिनमा जिनमा हुन्छ नि, त्यो चाहिँ वामदेव गौतमको जिनमा चाहिँ राष्ट्रवादी छ भन्ने त वामदेव गौतम र वामदेव गौतमसँग भएका कार्यकर्ताहरू बढी जसो राष्ट्रवादी छन् त्यो म विश्वास गर्छु। त्यो चाहिँ महाकाली सन्धिलाई विरोध गरेका कारणले र त्यसभन्दा पछाडिका अरू गतिविधिले पनि के मलाई त जसरी नै प्रधानमन्त्री चाहियो भन्छ नि, जसरी पनि ऊ हारेको मान्छे संविधान संशोधन गरेर राष्ट्रिय सभामा लगेर भने मलाई प्रधानमन्त्री चाहियो भन्नुहुन्छ, घरि कसलाई त छोड म उठेर फेरि प्रधानमन्त्री बन्छु भन्नुहुन्छ। यो चाहिँ उहाँको गाईजात्रै हो होइन, यो गाईजात्रै ताल हो, यस्तो गर्नु हुँदैन। सत्ताको शक्तिको लागि पदको लागि मरिहत्या गर्नेलाई सचेत नेपालले जहिल्यै घृणा गर्छ। हेर्नुहोस् यो घृणाका पात्रहरू हुन् जो पद प्रतिष्ठा पैसाको पछि कुद्ने मानिसहरू। हाम्रो राजनीति हामी किन आएको भने हामी चाहिँ सेवाको भावले आएको हुनाले हामीलाई हामी जनताको सेवा यो देश बिग्रेकोले साँच्ची नै यो देश चाहिँ बनाउनुपर्छ है भनेर आएकोले हामी यस्ता राजनीति भनेको हामी त्यसो भनेर मान्छेलाई त त्यो त हामी हाम्रो लागि घृणाको पात्र हो। त्यस कारण त्यो उनले भनेका छन् गरेका छन् यो उनको एकदम नराम्रो कुरा हो। यसरी भन्नु हुँदैन राजनीति गर्ने मान्छे भनेको म प्रधानमन्त्री बन्छु भन्न राजनीति गर्ने होइन, म यो देशलाई महान बनाउँछु, यो देशका नागरिकहरूलाई सुख सुविधा उपलब्ध गराउँछु भनेर राजनीति गर्ने हो क्या मान्छेले। त्यसलाई केन्द्रमा राख्ने हो, जनतालाई केन्द्रमा राखेर राजनीति गर्ने हो। जनतालाई केन्द्रमा राखिसकेपछि के हुन्छ भने तपाईँ प्रधानमन्त्री नबने पनि तपाईँ अहिले फटाफट भन्नु पऱ्यो भने कतिजना प्रधानमन्त्रीका नाम भन्न सक्नुहुन्छ नेपालमा? तपाईँ 5 जना मान्छेका पनि फटाफट एकदम स्पिडमा भन्नु भने भन्न सक्नुहुन्न। किन भन्न सक्नुहुन्न भने गतिलो काम कसैले पनि गरेन। तर तपाईँ नेताहरूका मान्छेका विभूतिहरूका नाम भन्नु पऱ्यो भने आरामले तपाईँ राम्रोसँगले भन्न सक्नुहुन्छ, जसले कुनै पद पनि पाएका थिएनन्, देशको लागि लडेका थिए, नागरिकहरूको लागि मरेका थिए, त्यस्ता मानिसहरूलाई हामी चिन्छौँ। त्यस कारण हामीलाई पद चाहिँदैन। अहिले पुण्य प्रसाईलाई के पद भएर मान्छेले मेरो कुरा मैले मेरो इन्टरभ्यू तपाईँ कुन पदमा म भएकोले लिन आउनुभएको? म मन्त्री भएर आएको हो कि प्रधानमन्त्री हो कि म राजा हुँ कि के हुँ? म जनताको नागरिकको कुरा गर्ने भएकोले आएको हो नि त तपाईँहरूले मलाई त्यो यसले चाहिँ जनताको आवाज यो देशको लागि अलिकति राम्रै बोल्छ है यसलाई चाहिँ यसलाई सम्भव है त एकचोटि यसको पनि कुरा सुनिदिउँ है जनतालाई पुर्याउँ भनेर आउनु भएको हो। त्यस कारण हामीले के बुझ्नुपर्छ भने नेता हुनलाई महान हुनको लागि तपाईँले पद चाहिँदैन। जस्तो लिडर भनेको चाहिँ के हो भने जस्तो लिडरलाई के भन्छ भने तपाईँ आमसभा भाषण एउटा हलमा सभा भइरहेको छ सबै अगाडिपट्टि त्यो अतिथि सभापति बसेकोपट्टि हेरिरहेका छन् तर त्यो कोठामा कोही लिडर प्रवेश गर्यो भने त्यो सभामा सबै पछाडि फर्किन्छन्। लिडर आयो अरे भनेपछि त्यो लिडर हो हेर्नुहोस्, जसले पछाडि फर्काउन सक्छ, अगाडि बसेकोलाई पछाडि फर्काउन सक्छ त्यो लिडर हो। त्यस कारण त्यस्तो लिडर खोजिरहेको छ नेपालले, एउटा महान एउटा सोच भएको जो आफूलाई केन्द्रमा राख्दैन, आफू मन्त्री प्रधानमन्त्री राजा हुनको लागि राजनीति गर्दैन, त्यस्तो मानिसको खोज छ नेपाललाई र व्यक्तिभन्दा पनि विचारले यो बन्छ र विचार पनि त्यस्तै खालको बनाउने मान्छे। त्यही त उहाँको गुनासो चाहिँ मैले सधैँ केपी ओलीलाई सहयोग गरेँ तर उहाँले चाहिँ कुनै पनि बाचा कसमहरू पुरा गर्नु भएन, कहिल्यै मलाई साथ दिनु भएन भन्ने गुनासो थियो। हिजो पत्नीलाई नै लिएर खाना खान जानुभएछ, त्यसपछि उहाँ दङ्ग पर्नु भएको छ कि पर्नुभएकै होला, अब उहाँको श्रीमतीलाई मन्त्री बनाउँदै रे भन्ने चर्चा पनि राजनीतिक बजारमा चल्न थाले। केपी ओली हिजो किन गए वामदेव गौतमको घरमा किन गए होला त? त्यति कमजोर भएछ नि केपी ओली अब राष्ट्रिय राजनीतिमा वामदेव गौतम घर खाना खान जानुपर्ने गरी होइन, त्यसरी मिनिङ रहन्छ नि त, त्यसरी पनि भन्न मिल्दैन। लुरु लुरु प्रधानमन्त्री खान गए, प्रधानमन्त्रीले किसानको घरमा पनि जानुपर्छ नि, त्यो त पर्यो। अनि किन नजाने? प्रधानमन्त्री भने चाहिँ के हो भने प्रधानमन्त्री भने चाहिँ के हो? यो प्रधानमन्त्री भनेको आकाशबाट टपकेको मङ्गल ग्रहबाट आएको त होइन, यहीको जनता हिजो हलो जोत्नेको छोरो त हो नि। केपी ओली भने एउटा किसान, जसरी म मेरो बाबु किसान हुन् खेती हलो जोत्नेको छोरो हुँ म, केपी ओली भनेको नि मभन्दा कङ्गाल बाबुको छोरो, मेरो बाबुभन्दा कङ्गाल बाबुको छोरो केपी ओली। अनि केपी ओली प्रधानमन्त्री हुने बित्तिकै जनताकै घरमा जानुहुने, वामदेवको घरमा जानु नहुने के छ? जानुपर्छ कि, तर किन गए, कस्तो समयमा गए, के स्वार्थले गए भन्ने कुरा छर्लङ्गै छ त। हेर्नुहोस् हरेक मान्छे हिजो मारामार पर्यो, केपी ओलीले स्थगित बैठक गरे, स्थगित गर्दा गर्दा पनि पाखुरा सुर्केर गएछन् अरू 2-4 जना बैठक भनेर बसेछन्, झन्डै ती आनाहान गर्न थालेछन्। त्यो बिचमा अब उनी एक्लिए कि अप्ठ्यारोमा परे कि वामदेव गौतमले हिजै फेरि एउटा कार्ड पासो फालेछन् त्यो 6 बुधे यसो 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 गर्नु पनि यो कार्यकाल केपी ओलीलाई नै प्रधानमन्त्री बनाउनु पर्ने टाइपको खुसी भएर गयो कि फकाउन गयो कि फेरि बिचकेला भनेर गयो कि किन गयो होला त? के जालमा पार्यो? एउटा कुरा के बुझ्नुहोस् भने नि तपाईँ, अब म तपाईँलाई एउटा गम्भीर कुरा भन्छु है, यो बडो मजाक पनि लाग्न सक्छ तपाईँलाई। तपाईँ अब राम्रो, तपाईँको अहिले च्यानल राम्रो चलिराखेको छ होइन, तपाईँलाई कसै कसैले केही कुराहरू मेरो यस्तो कुरा छ यो कुरा म गर्नु
तपाईले एकदम यसलाई चाहिँ अन एयर गर्नु पर्यो भनेर तपाईलाई जाड खाउँछ हैन मस्त जाड खाउँछ है जाड खाएर एकदम तर जति सुकै जाड खाए पनि तपाईलाई उले जति खर्च गर्ने तपाईको माइन्डमा पहिले सेट हुन्छ यो के गर्छु गर्दिन यसले जे गराउन खोजेको छ म गर्छु कि गर्दिन भन्ने कुरा तपाईको माइन्डमा पहिले थाहा छ तपाईलाई थाहा हुन्छ हैन जाड पनि खानु हुन्छ तपाई भोलि यो देश घात हुने कुरा छ भने तपाई गर्नु हुन्न के त्यस कुरा हत्तेरिक त्यो त मैले खिचेको त्यो त क्यामेरा उ भयो नि त्यो मेमोरी कार्डै हरायो भन्नुहुन्छ के भन्नुहुन्छ त्यो गर्नुहुन्न तपाईले हो यो हुन्छ मान्छेको हेर्नुस् त्यसकारण भात खुवाएर कसैले कसैलाई बनाउन सक्दैन एक हैन भात खुवाएर केपी ओलीलाई बामदेव हुने बामदेवको भात खाएर केपी ओली उसको विचारधारा हुने होइन इनीहरुको पहिले आफ्नो सोच छ हैन त्यसले बामदेव गौतमको चाहिँ आलोचकहरुले के भन्छन् भने तपाईलाई प्रधानमन्त्री बनाइदिन्छु भन्ने यदि कसैले भने राति 12 बजे उठेर नाता थाली हाल्ने खालको स्वभाव छ रे के बामदेव गौतमको चाहिँ मान्छेको स्वभावमा न मान्छेले खेल्ने हो भने होइन रमाइलो अब यो कस्तो हुन्छ भने धेरै क्लोज उनीहरु नेता नेता कस्ता भइसक्यो भने एक क्लोज अब साथी जस्तो फ्यामिली फ्यामिली जस्तो भइसक्यो हुन्छ त्यो भइसकेपछि त चाहिँ प्रधानमन्त्री म मात्रै भन्ने त मात्रै भन्ने म चाहिँ बन्दिन भने जस्तो हो के त्यो अ त्यसलाई चाहिँ समाचार बनाउँदाखेरि ठुलो भएर आउँछ जनताले त्यो कुरा बुझेछैन उनीहरुको रिलेसन त्यो कारणले भने हो बामदेवले अन्तत राम्रै निर्णय गर्लान भन्ने मलाई विश्वास छ यति भन्दै हामी अब आजको यो अलि बामदेवको भरे बामदेवको पुराण गाएको भन्नाले फेरि हामीलाई हैन पुराण हैन हामीले समसामयिक राजनीतिकमा रहेर अहिले केन्द्रित भएर कुराकानी गरिरहेछौँ जस्तो अब चाहिँ नेकपाभित्रको राजनीति कतातर्फ गइरहेको हो त भनेको अब पार्टी फुटतर्फै गयो कि भन्ने आशंकानी गर्छन् एउटा पार्टीको अध्यक्षले स्थगित गरेको बैठक दोस्रो अध्यक्षले आएर चलायो नि त हिजो त्यसले त एउटा वैधानिकतामा केपी ओलीको नैतिकतामा अब कसरी अगाडि बढ्ने भन्ने प्रश्न चिन्ह खाडी भयो खडा भएन त भने मुख्य कुरा चाहिँ के छ भने प्रचण्ड अब रोल खेल्ने प्रचण्ड र इन्डिया छन् अब प्रचण्डलाई पनि इन्डियाले चाबी त घुमाइराखेकै छ तर सच्चा साँचो उनको कारिन्दा चाहिँ माधव नेपालै हुन् माधव नेपाल कारिन्दा भएको कारणले अब अहिले टार्गेट इन्डियाको टार्गेट भनेको माधव नेपाललाई प्रधानमन्त्री बनाउँछु भीम रावललाई प्रधानमन्त्री बनाउँछु भनेर सकिन्छ भन्ने छैन त्यो कारणले यही मान्छे चाहिँ यो पद भनेपछि मरिहत्ते गर्ने मान्छे यो प्रचण्ड भन्ने छ यसलाई पद दियो भने जसरी पनि आफूलाई केन्द्रमा राख्ने उसले राजनीति गर्दा जहिले पनि र उसलाई प्रधानमन्त्री अथवा अध्यक्ष भनेर मिलाउन सकियो भने यो पार्टी फुटाउन सकिन्छ यो पार्टी फुटाइसकेपछि मधेसवादी दल र काङ्ग्रेस साङ्ग्रेसका अलिकति काङ्ग्रेस पनि फुटाइदिने हो अलिकति फुटाएर ल्याइयो भने त अब पार्टी फुटाउने बेलामा मिलायो भने त अर्को सरकार बन्ने हो यिनीहरूको इन्डियन दलालहरूको सरकार बन्ने भयो अहिले ऊ सुनिल थापा भन्ने पनि अर्को आइरहेको छ काङ्ग्रेसमा हेर्नुहोस् तपाईँ त्यो सूर्यबहादुर थापाको छोरो सूर्यबहादुर थापा भनेको त इन्डियाको दलाल भइहाल्यो इन्डियाले पालेर राखेको मान्छे त्यसकारण यिनीहरू अब यो च्यानल यो गेम प्लान भइराखेको छ क्या यहाँ यो एकदम राम्रो सेटिङ गर्दैछ इन्डियाले इन्डिया वार्ता गर्ने भन्दाखेरि यो सरकार ढालेर नयाँ सरकार इन्डियनको दलालहरूको सरकार बनाउने प्रयास गरिरहेको छ यो सबै खेल यो कारणले इन्डिया घुसेको कारणले भएको हो त्यसकारण यो इन्डिया नघुस्नको लागि अब इन्डियालाई यहाँबाट हटाउनको लागि राष्ट्रवादी शक्ति प्रचण्ड माधव नेपालहरू चाहिँ अहिले बिल्कुल इन्डियाको कारिन्दा दलालै भएर काम गरिरहेछन् यिनीहरू त 100% दलाल कामै त्यही आफ्नै पार्टी फुटाउन भनेर लागेर हिँडेको मान्छे दलाल भएन भने पार्टी फुटाउन कहाँ लाग्नु भएको छ उहाँहरू केपीओले पार्टी फुटाउला भनेर जोगाउन हिँडेको भनिरहनु भएको छ त मैले हतार गरेको भए अस्ति नै दुर्घटना भइसक्थ्यो अस्ति भन्नु भएन त उहाँले सार्वजनिक रूपमा भन्नुभयो अस्ति आएर भन्नुभयो मेरा अर्का अध्यक्षले नेकपा एमाले भन्ने पार्टी खडा गर्नुभयो केपी ओलीले पार्टी फुटाउनु खोज्नुभयो अब हामी होसियारीपूर्वक पार्टी बचाउनुपर्छ भन्नुहुनु भएको छ त अब महाधिवेशन पार्टी जोगाउन खोजेको महाअधिवेशनबाट जितेर आएको अध्यक्षलाई तपाईँ दुई चारजना टाउके केन्द्रीय समितिमा बसेर त्यो त जनताको म्यान्डेट होइन जनताको म्यान्डेट पाइसकेको अध्यक्ष होस् या प्रधानमन्त्री पाइसकेकोलाई दुई चारजना केन्द्रीय समिति बसेर अनि म हटाउँछु भन्नु भनेको त्यो पार्टी फुटाउन खोजेको हो कि होइन पागलपन भन्थ्यो भन्दा दुनियाँमा पागलपन केही हुन्छ ए पार्टी चाहिँ त्यसो उनीहरूले भन्नु चाहिँ बरु पार्टी फुटाउनु त्यो चाहिँ फुटाउने हो नि त तपाईँ अधिवेशनबाट आएको त अधिवेशन गर्ने भन्नुपर्छ उनीहरूले त उनीहरूले गर्ने भने अधिवेशन हुन्छ गरौँ भन्नुहुन्छ अरे केपी ओली उनीहरू हुनै सक्दैन अहिले कसरी हुन्छ त्यतिकै हाव कुरा गर्ने फेरि हामीलाई अल्मलाउन खोज्यो नयाँ पाछा फालो भन्छन् नि फेरि उनीहरू त्यो भन्नु भनेको त त्यो त जनतालाई विश्वास पनि नगर्नु हो म अवैधानिक तरिकाले सत्तामा पुग्न खोज्नु हो उहाँलाई बानी पनि त्यस्तै परिरहेको छ उहाँको बानी हो पनि त्यस्तो हो अब अवैध रूपमा सत्ता क्याप्चर गर्ने उहाँको पहिलेदेखिको चलखेल हुने गर्छ त्यो कारणले गर्दाखेरि प्रचण्डको खेल भनेको चाहिँ अब सिधा जान नसकेपछि बाङ्गो जाने तल दुलो पारेर जाने भङ पारेर जाने त्यो नाउ फुटाएर जाने के गरेर जाने हुन्छ जसरी भए पनि जाने त्यो भएको कारणले यो उनीहरू जे कुरा गरिरहेका छन् सबै गैर कानुनी कुरा गरिरहेका छन् एउटा कहाँ यसो हेर्दाखेरि पनि नियमसङ्गत छैन जनताले चुनेर पठाएको जनताको म्यान्डेट पाएको महाधिवेशनबाट आएको जुन पनि अध्यक्ष होस् या जो पनि मानिस होस् उसलाई अधिवेशनबाटै निकाल्नुपर्छ त्यसरी बिचमा मैले निर्णय गरेर तपाईँले निर्णय गरेर हटाउने कुरा आउँदैन
ए पहिलो कुरा र प्रधानमन्त्रीलाई हटाउने हो भने तपाईले सिधा अविश्वासको प्रस्ताव लानु पर्छ हटाउनु पर्छ वैधानिक तरिकाले आएर हटाउने हो अवैधानिक खेल खेल्ने हो नि त भोलि हामी पनि त सरकार घोषणा गर्नला त सडकबाट अवैधै गर्ने हो भने त हामी पनि घेरौँला इनका प्रहरी कति छन् हामी पनि हेरौँला हामी पनि त छौँ नि त र केपी ओलीले पनि ती दुई चारजना मान्छेहरू ती भातमार अरिङ्गालहरूलाई पैसा खुवाएर बाटोमा केपी ओली जिन्दाबाद भन्न लाएर नउफारुन् यो पनि अर्को प्रतिउत्पादक हुन्छ यसरी जानु पनि हुँदैन भनेको अहिले पार्टी फुटाउनु लाग्ने चाहिँ प्रचण्ड माधव नेपाल हो होइन इन्डिया लागेको छ इन्डियाको खेलमा यिनीहरू चाबी उनीहरूले घुमाइदिएको छ इन्डियाले यिनीहरू घुमेका मात्र हुन् इन्डिया पार्टी फुटाउने खेल लागेकै पार्टी फुटाउने भनेकै अहिले माधव नेपाल र प्रचण्डले जसले फुटाउनु लाग्यो भने यो पार्टी अब फुट्ला कि नफुट्ला त एउटा फुट्दैन फुट्दैन अहिले तत्कालै सम्भावना छैन किनभने पार्टी फुटो भने के हुन्छ प्रचण्ड र माधव नेपाल जानु पर्यो माधव नेपाल सकियो माधव नेपाल कार्यकर्ता पनि सकिए हेर्नुहोस् अब प्रचण्डकै कति मान्छे उसँग जान्छन् भन्ने कुरा पनि आउँछ फेरि त्यहाँ पनि आउँछ उसलाई पनि थाहा छैन हेर्नुहोस् प्रचण्डका धेरै यतै बस्न सक्छन् किनभने राष्ट्रवादी त बस्छ नि त राष्ट्रवादी माधवका पछि लागेका मान्छे चाहिँ जान्छन् ती चाहिँ दलाल छन् जम्मै माधव नेपालका पछि लाग्ने 90% इन्डियन दलाल छन् हेर्नुहोस् इन्डियाको तलब नेपालप्रति चाहिँ अलिक बढी होइन बढी होइन माधव हिस्ट्री जानुहोस् म केही भन्दिनँ तपाईँलाई तपाईँ पहिला मैले अघि पनि भने हिस्ट्री हेर्ने गर्नुहोस् हिस्ट्री माधव नेपालको हेर्दै जानुहोस् तपाईँ माधव नेपालको हिस्ट्री त्यही छ र अहिले पनि त्यही हुन्छ उनको अब त्यो कारणले गर्दाखेरि माधव नेपालका पछि लागेका जति पनि मानिसहरू छन् ती सबै तपाईँ हेर्नुहोस् इन्डियाको पैसा खान्छन् अहिले पनि तलब खान्छन् यिनका छोराछोरी इन्डियाले पढाएको छ यिनका दिल्लीमा घर छन् यी सबैका तपाईँ अनुसन्धान गर्नुहोस् धेर पनि लाग्दैन एक दुई महिनामा अनुसन्धान गर्न सकिन्छ यी सबैका घर दिल्लीमा छन् त्यस कारणले गर्दाखेरि यिनीहरू यो माधव नेपालका पक्षकाको चाहिँ कुरा गरेको मैले अब प्रचण्डलाई चाबी हालिराखेको छ अब त्यहाँ गइ त्यो लाने अब जसरी हुन्छ इन्डियालाई त फुटाउनु छ यो सरकार ढाल्नु छ त्यति मात्र उसको उद्देश्य र उसलाई अर्को सरकार बनाउन सक्छु भन्ने विश्वास छ काङ्ग्रेस पनि फुटाउँछ उसले यो फुट्यो भने ओलीले त्यत्तिकै बस्ला नि त हिजो उनले सूचना टाँसेर स्थगित गरेको बैठक उनकै घरभित्र आएर प्रचण्डले चलाए माधव नेपालले चलाए झगडा थनारहरू बसेर चलाए अब केपी ओली चाहिँ ल चलाइहाले भने ढुक्कले बस्ला नि त के गर्नुपर्छ अब केपी ओलीले के गर्ला नि त एउटा कुरा के हुन्छ भने अलि लोकतान्त्रिक पनि रहेछन् भन्ने बुझ्नु पऱ्यो नि त केपी ओली त लोकतान्त्रिक त रहेछन् नि त आफ्नै घरमा आफ्नो विरोध गर्न आफूलाई हटाउँछु भनेर मिटिङ गरेर दिने भनेको त आफ्नै प्रधानमन्त्री कार्यालयमा ठुलो कुरा हो नि त यो कुरा चाहिँ ठुलो कुरा हो क्या त्यस कारण उनलाई तानासा हुन आँटो भन्दै होइन रहेछ त्यो पनि देखियो त्यहाँबाट होइन त्यो पनि एउटा भ्रम सिर्जना गरिएको रहेछ यो एउटा कुरा पनि देखियो र अर्को कुरा केपी ओलीले गर्ने भनेको चाहिँ अब पार्टी फुटाउने कि नफुटाउने भन्ने कुरा हो अब पार्टी यिनीहरू फुटाउनै लागेका हुन् भने यिनीहरूलाई कारवाही गरेर निकाल्दै भइहाल्यो पहिला त्यो प्रचण्ड भन्ने मान्छेलाई अध्यक्ष कार्यकारीबाट हटाउने वामदेवलाई ल्याइहाल्ने होइन वामदेवलाई ल्याइसकेपछि अर्को काम के गर्ने हो अहिले सबैभन्दा माधव नेपालको पक्षमा को अलि बुर्कुसी मारिराखेको छ त्यसलाई अब भीम रावल जस्ता चण्डालहरूलाई पद दियो भने भइहाल्छ उसलाई पनि उपाध्यक्ष बनाइदिए हुन्छ होइन अब यी त पदको लागि कुन्दै त हुने भीम रावलहरू भनेको त अब यिनलाई पनि दोहोरो भिडन्तको अवस्थामा पुग्यो एउटा अध्यक्षले बैठक स्थगित गर्छ अर्को अध्यक्ष आएर चलाइदिन थाल्यो भनेपछि त अब यो औपचारिक घोषणा त नभएको नि पार्टी फुट्यो भने होइन यस्तो हो क्या यस्तो हो इन्सल्ट पनि भयो नि त पहिलो अध्यक्षको भने दोस्रो अध्यक्ष इन्सल्ट कुरा होइन स्थगित गरेको बैठक चलायो क्या हिजो यस्तो यहाँ के हो भने नि तपाईँलाई मैले ए बाबु यो म अलिक दिन यहाँ अलि भ्याएको छुइनँ म यो घर हेर्दै गर है भनेर मैले तपाईँलाई यहाँ घर छोडेँ होइन घर छोडेर जिम्मा लाएँ यो घर हेर्ने कार्यकारी तिमी है भनेर छोडेँ अनि मैले तिमीले त मैले एउटा केही आयोजना गरेँ एउटा कार्यक्रम गर्छु यहाँ भनेर मैले गरेँ अनि भोलि मैले क्यान्सल गरेँ अब तपाईँले गर्यो भने त्यो अवैधानिक भोग भएन मैले क्यान्सल गरेको मेरो घरमा मेरो सबै अधिकार मैले दिएर तपाईँलाई राख्ने अनि दिएको मैले क्यान्सल गरेर त सकिएको नि त्यो त्यही त अमान्य भयो नि त भए पनि अमान्य भयो त्यो निर्णय गरिसके केपी ओली निर्णय भए पनि गरेर ठिक गरेनन् पढाउँछ त आउने पूर्ण भाषामा निर्णय गरेछन् हैन निर्णय भए पनि अमा गलत निर्णय भयो नि त त्यसको वैधानिक त छैन वैधानिक त भएन केपी ओली बिना यिनीहरूले जे जे गरे पनि त्यसलाई वैधानिक हुँदै हुँदैन कसरी हुन्छ भने तपाईँले उनले बनाएको कार्यकारीले गरेको कसरी मुखियाले चाहिँ भनेपछि जसले बनाएको छ त्यसले अनुमति नदिएपछि त त्यो त सिधै गइहाल्यो नि तपाईँ प्रधानमन्त्री बनाए ल कार्यकारी दिएर पठाए कि मानु केपी ओलीले अहिले को छन् यो बादललाई रामबहादुर बादललाई कार्यकारी है तिमी प्रधानमन्त्री म यसो विदेश घुमेर आउनु पर्यो भनेर हिँडे अनि यिनले चाहिँ म प्रधानमन्त्रीबाट निकालेँ मैले केपी ओलीलाई भनेर केपी ओली निस्किए त भने यो गरेको त यही त हो नि अब यति पनि नबुझ्ने यो देशका जनतालाई तपाईँ अलिक बुझाउनुहोस् कि यो कुरा अलिकति यति त बुझ्नु पऱ्यो नि त अब प्रधानमन्त्री गए विदेश भ्रमणमा
यहाँ बादललाई प्रधानमन्त्री बनाए कार्यकारी अनि कार्यकारी बनाइसकेपछि अलिक दिन हेर्ने भनेर गए उनले यहीँबाट हटाएँ मैले यो उसलाई हटाइने अब मै प्रधानमन्त्री भनेर हुन्छ त त्यही त यो लफडा एक महिनादेखि चलिरहेको छ घरि के भन्छ घरि अब चाहिँ तातो भन्छ अब सिलायो भन्छ फेरि तिन दिन चुप लाग्छन् घरि आज बस्ने भन्छन् भोलि फेरि स्थगित भयो भन्छन् केपीले स्थगित गरे नि हामी बस्यौँ भन्छन् अब यसलाई निकास दिनको लागि साँच्चै कि केपी ओलीले टु दि पोइन्ट चाहिँ जो गर्नु पर्यो अब जो गर्यो भने चाहिँ हुन्छ भनेर तपाईँले अगाडि पनि टु दि पोइन्ट भन्ने हो भने अब पोइन्टमा जाउँ हामी पोइन्टमा जाने हो भने पहिलो पटक मैले देखेको सिधा केपी ओलीले प्रचण्डलाई पार्टीबाट निष्कासन गरिएको र कार्यकारी खोज्नु अहिले उनलाई निकाल्नु चाहिँ पर्दैन कार्यकारी मात्रै खोज्नु उनलाई एउटा एक माधव नेपाललाई माधव नेपाललाई दोस्रो अब माधव नेपाल प्रचण्डलाई पहिला प्रचण्डलाई कारवाही गर्नु पर्यो प्रचण्डलाई पार्टीबाट निकाल्नु पर्दैन उनलाई चाहिँ कार्यकारीबाट कार्यकारी अध्यक्षको अधिकार खोज्नु पर्यो एक नम्बर उनलाई कार्यकारी अधिकारबाट खोजिदिने र माधव नेपाललाई अहिले पार्टीका विरुद्धमा राष्ट्रका विरुद्धमा र आफ्नै सरकार ढाल्नलाई विदेशी शक्तिसँग मिलेर अनिश्चित गतिविधि गरेको उच्छृङ्खल गतिविधि गरेकोले यिनलाई पार्टीबाट हटाइएको साधारण सदस्य पनि नरहने गरी पार्टीबाट हटाइएको निर्णय गरौँ भन्न त मान्छेले बाल क्लब हो र भन्लान् फेरि तपाईँ नै भन्नुहुन्छ होइन त्यति गर्न सक्छ अध्यक्षले म अध्यक्ष भएँ भने अहिले म सचेत नेपालीमा यो देशको विरुद्धमा बोल्नेलाई किन राख्छु म अहिलेको अहिले पाँच मिनट विदिन पाँच मिनट हटाउँछु म यति गर्न नसक्ने के को अध्यक्ष भने अध्यक्ष हुन्छ यति गर्न सकेन भने त्यसकारण मेरो यही हो अन्तिम मेरो अब यो इन्टरभ्यू टुङ्ग्याउँदा टुङ्ग्याउँदै पिलो भन्नुभएको थियो माधव नेपाल क्यान्सरै भन्नुभएको थियो माधव नेपाल चाहिँ क्यान्सर हो क्यान्सर चाहिँ पुरै हटाइदिनु पर्यो हटाएर उसलाई साधारण सदस्य पनि नरहने गरी अरू कसैले नछुने अहिले छुनुपर्ने आवश्यक छैन अहिले होइन किनभने जहिले पनि के हुन्छ भने तपाईँले भेडोलाई हान्नु पर्यो भने भेडो मार्नु पर्यो भने त्यो गोठालोमा हान्दै हुन्छ क्या गोठालो हानेपछि भेडो आफै तितरबितर हुन्छन् जसलाई समाए पनि भयो हेर्नुहोस् आ हुन्छन् त्यो अन्तिममा घुम्दै चर्दै त्यहीँ आइपुगिहाल्छन् कहाँ त्यसकारण पहिला हान्ने हो गोठालोलाई गोठालो भनेको अहिले विदेशी दलाल भएर काम गरिरहेको माधव नेपाल माधव नेपाललाई हान्नुहोस् माधव नेपाल हानेपछि भेडा तितरबितर हुन्छन् तितरबितर भेडा भेडालाई एउटा एउटा गरेर समाउँदै ल्याउँदा पनि भयो खोरमा हाल्दै गर्दा पनि भयो केही गाह्रो छैन होइन प्रचण्डलाई चाहिँ प्रचण्डलाई अधिकार मात्र खोज्ने उहाँको अरू चाहिँ केन्द्रीय सदस्यको रूपमा त्यतिकै राख्नु नभए अहिले उहाँलाई एकछिन नखोज्दा पनि हुन्छ फेरि अनि वामदेवलाई ल्याउने भने त तपाईँले भने कार्यकारी त दुइटा बनाउनु पर्दा पनि हो त दुइटा बनाइदिनुहोस् न तपाईँ कार्यकारी दुइटा हुँदैन भने अनि वामदेव पनि हुन्छन् प्रचण्ड पनि हुन्छन् यति गर्दा पनि हुन्छ अहिले पहिले एउटा आक्रमण हुने जरुरी छ क्या यति गर्ने हिम्मत साहस गरेका छैनन् सबैभन्दा ठुलो कुरा अहिले ढुलमुल भइरहेको छ यहाँ यिनलाई पनि ढुलमुल बनाएका छन् क्या केपीलाई प्रचण्डले होइन होइन म माधव नेपाललाई पो हो त तपाईँ हामी त मिल्ने नै हो भने अन्तिममा भनेर के प्रचण्डले यता केपीलाई पनि ठिक्क पारेको छ अनि केपीओले फेरि उता पनि ठिक्क पारिरहेको छन् यो माधव नेपाललाई हट हामी त पुराना एमाले हामी यो पार्टी क्याप्चर गर्न दिनु हुँदैन है प्रचण्डलाई भनेर यहाँ यता मिल्छ कि उता मिल्छ कि भनेर ढुलमुलमा छ भनेको अब त वार्की पारमा जानुपर्ने अवस्था भयो नि होइन ल्याङल्याङ अब कति अब एक दुई दिन बाँकी छ यो भनेको चाहिँ अर्को पनि हो नि त फेरि यो देशमा कुनै पनि विकास कार्यहरू रोक्ने प्लान पनि हो क्या यो मान्छेले बुझेको छैन क्या यहाँ किनभने तपाईँको यो यस्तैमा सरकार पुरै सरकार जोगाउने र उसमा इङ्गेज भयो पार्टी पुरै अहिले यो प्रचण्ड र यी माधव नेपाल भन्ने मान्छे देश दौडा हुनु पर्थ्यो पर्दैन थियो यत्रो कोरोनाले देश आक्रान्त भएको छ बाढी आएको छ पहिरो गएको छ देश देशमा घुमेर देशका जनतालाई आत्मविश्वास जगाउनु पर्ने यो सरकारले त्यहाँका सिडीहरूलाई गएर निर्देशन दिँदै हिँड्नुपर्ने तँ के गरिरहेको छस् यहाँ यो कोरोनाको लागि यसो गरिरहेको छ यो सब भनेर आफ्ना कार्यकर्ताहरू मोबिलाइज गरेर यिनीहरूले अहिले देशलाई शान्त बनाएर एउटा आत्मविश्वास भर्नुपर्नेमा यिनीहरू आफ्नै सरकार ढाल्न हिँडेका छन् यस्ता निकम्माहरूले देश बनाउँदैनन् त्यसकारण अब सचेत नेपाली अन्तिम विकल्प हो सचेत नेपाली भनेको अब अन्तिम पटक यो देशको मुहार फेर्नलाई यो देशमा युवाहरूको युवाहरूलाई शक्तिमा लगेर यो देशलाई वास्तवमै हामीले परिकल्पना गरेको मुलुक बनाउनको लागि अब सचेत नेपाली एकदम तयार भएर आएको छ सचेत नेपालीमा सबै आफ्नो आफ्नो ठाउँबाट जोडिनुहोस् र हामी सबै जोडिएर एउटा महान देश यो ग्रेटर नेपाल बनाउनको मात्र होइन वास्तवमै हामी फेरि त्यो महान नेपाल बनाउनको लागि एकपटक हामी मिलौँ र यसरी अगाडि बढौँ हुन्छ एकदम महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद हस् त धन्यवाद यहाँलाई पनि धन्यवाद